किन वेस्ट गरेको कस्तो नै हाँसे केटीहरू हेर क्रिकेट खेलाडी रहेछ भनेर इन्डियामा बसेको भनेको त झन् रेकर्ड छ है मेरो खिच्छ है यहाँसम्म यत्तिकै रेकर्ड भइरहेको छ पछाडि जान्छ अहिले त मतलब केही प्रेस गर्नु त पर्दैन है निकेल के गर्छ मुख पछ त तिम्रो हेर त उता छ उता उता बालुवा पस्यो उतर नजाऊ है लड्छ आहा क्या मजा आयो नि आच्छी गरेको छैन भन्छ के भन्छ सक्दैन ल मम्मी तिमी जाऊ नि त मम्मी तिमी जाऊ अब आउने होइन लड्छ